तर भरमा बस्ने हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यही आफ्नो बाउबाजे आफ्नो पुराना पुस्ताहरू र जेसुकै आउनुभएको छ त्यो एउटा ठेट नेपालीको नेपाली परम्परा नेपाली संस्कृति नेपाली रीतिरिवाज त्यसैलाई पनि आजको दिनसम्म चाहिँ फलो गर्नु भएको त्यस कारण उहाँको माझमा बस्दाखेरि म नेपालबाट गएको नेपाली कम नेपाली लागिरहेको थियो उहाँहरू चाहिँ भक्त नेपाली धेरै पिक्चरहरू त अझ मेरो म चलचित्रमा काम गर्नु हुँदाखेरि धेरै किसानले मेरो चलचित्रलाई पनि हेर्नुहुँदो रहेछ भाइले मलाई भन्दै पनि भयो ओहो दाइ तपाईँको धर्ममा चलचित्र लाग्दाखेरि त हाम्रो स्वास्थ्य मान्छेहरू भाँडा मोल्दा मोल्दै छोडेर लाग्छ भनेर भन्नुहुन्थ्यो अनि त्यसरी कुरा गर्नुहुन्थ्यो अनि मैले सोध्थेँ तपाईँ नेपाल जानुभएको छ भन्दाखेरि अँ हामी त्यो नेपाल तपाईँले पनि गएको छौँ त्यो हुँदाखेरि पनि त्यस्तो किसिमको भनौँ अहिले हामी कहाँ जुन अहिले आधुनिक यो समयमा हुने कला संस्कृतिलाई पनि आउँदा पुस्ता अर्केको पुस्ता उहाँका ब्रह्माका के अरे भाइ बहिनीहरू अझ पनि फलो गरिरहनुभएको छ र त्यही रोचकताले गर्दाखेरि म सधैँ ब्रह्ममा जान पनि चाहन्थेँ र संजोगवश चाहिँ तिन चार महिना अगाडि ब्रह्मा जाने मौका पनि पाएँ र ब्रह्ममा गइसकेपछि ब्रह्ममा बस्नु पनि पर्ने समुदायहरूसँग चाहिँ अझ म चाहिँ किन म झनै प्रभावित भयो त्यहाँ किनकि अन्य अरू राष्ट्रमा हामी देख्छौँ है पछिल्लो 15-20-25 वर्षमा चाहिँ नेपाली समुदायहरू विभिन्न राष्ट्रमा चाहिँ छरिनु भएको छ संसारभरि अनि उहाँ अमेरिकाको कुरा पनि आयो युरोपको कुराहरू पनि आयो तर विडम्बना के छ भने अमेरिका युरोप जाँदाखेरि गएको 15 वर्ष 10 वर्ष 2 वर्ष 3 वर्ष नहुँदै हामी आफ्नो कता कता संस्कृति भाषाहरूलाई भुलेर सम्पूर्ण चाहिँ त्यहीको संस्कृति या त्यहीको भाषालाई चाहिँ परिवर्तन त्यो एउटा चाहिँ दुःख राम्रो कुरा हो र तपाईँ कुनै आफ्नो राष्ट्रमा बसाइसलाई गर्नुहुन्छ भने अवश्य पनि त्यो राष्ट्रको संस्कृतिलाई पनि जान्नुपर्छ त्यो राष्ट्रको भाषालाई पनि कदर गर्नुपर्छ त्यो राष्ट्रको भाषा पनि सिक्नु जरुरी छ त्यो भाषाको चाहिँ त्यो त्यो राष्ट्रको चाहिँ परम्परालाई पनि नजिक फरक बुझेर त्यसलाई चाहिँ सम्मान गर्नु पनि जरुरी छ तर साथसाथमा आफ्नो भाषा के हो आफ्नो संस्कृति के हो आफ्नो पहिचान के हो आफ्नो जडो के हो त्यसलाई पनि भन्नु किनकि पछि गएर चाहिँ खोजी गर्ने र कमाउने त्यही नै हुन्छ त्यसैले नै तपाईँको चाहिँ पहिचानको चाहिँ पुष्टि गर्छ तपाईँ जतिसुकै बाहिर जानुभयो तपाईँ अमेरिका जानुहोस् अमेरिकाको नागरिकता बन्नुहोस् तर तपाईँको त्यो नेपाली भन्ने चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन तपाईँलाई जहिले पनि नेपाली ओरिजिनको अमेरिकन भनिन्छ या नेपाली ओरिजिनको जर्मन भनिन्छ त्यो नेपाली ओरिजिनको ज्यापानिज भन्छ त्यस कारण त्यो नेपालीपन त कहिले छुट्दैन र त्यो नछुट्ने नेपालीपनलाई चाहिँ हामीले जीवित राख्नु छैन त्यो पनि जरुरी छ हामी जाँदै राख्नु त्यसैले पनि मलाई लाग्छ कि यो पुस्तक साथै सान्दर्भिक छ किनकि यो अहिले पछिल्लो 15-20-25 वर्षमा धेरै नेपालीहरूले चाहिँ संसारभरि आफ्नो बसाइ सराइ गर्नुभएको छ र त्यो बसाइ सराइको साँझमा जसरी चाहिँ आजभन्दा 120-150 वर्ष अगाडि नेपाली समुदाय धर्ममा गएर त्यो परको देशमा एउटा पुरानो संस्कृतिमा एउटा अग्लै बेग्लै परम्परामा चाहिँ जसरी उहाँहरूले आफ्नो संस्कृति आफ्नो भाषा आफ्नो रीतिरिवाज आफ्नो चाडबाडलाई जीवित राख्नुभयो अहिले जानुभयो अहिले पछिल्लो चरणमा जानुभएको नेपालीहरू संसारभरि यसबाट पाठ सिकेर आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो परम्परा पुरानो देशमा परदेशमा कसरी त्यसलाई जीवित राख्न सकिन्छ र त्यसलाई कसरी आफ्नो चाहिँ आउँदो पुस्ता नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने अभ्यासमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ त्यस कारण पनि यो किताब यो पुस्तक चाहिँ अहिले हामी नेपालमा बसेको नेपालीहरू मात्रै नभएर संसारभरि नेपाली डायस्पोरा जो चाहिँ असाध्यै बृहत् रूपमा चाहिँ फैलिएको छ विस्तार भएको छ पछिल्लो 20-25 वर्षमा तपाईँको चाहिँ 50 गुणा चाहिँ बढेको छ म भर्खरै 3-4 दिन अगाडिसम्म अमेरिकामा थिएँ 15-20 वर्ष अगाडि अमेरिकामा जाँदाखेरि केही विशेष पृष्ठभूमिका विशेष वर्गका नेपालीहरू मात्रै देखिन्थ्यो अहिले त सम्पूर्ण नेपाल नै अमेरिकामा छ हिमालदेखि तराईसम्म मेचीदेखि महाकालीसम्म जति विविधता नेपालमा नेपालीहरूको छ त्यति नै विविधता अमेरिकामा पनि नेपालीहरूको पाइन्छ र त्यो नेपालीहरूले पनि आफ्नो नेपालीपन आफ्नो परम्परा संस्कृति र आफ्नो पहिचानलाई कसरी जोगाइराख्न सकिन्छ हामी बसेको राष्ट्रको संस्कृति परम्परा र त्यहाँको रीतिरिवाजलाई सम्मान गर्दा गर्दै पनि आफ्नो पनलाई कसरी जीवित राख्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो पुस्तकले चाहिँ एउटा मार्गदर्शन गर्छ किनकि जुन किसिमको सङ्घर्षमय जीवन
पुस्तक त पढेको छैन तर केही हार्ड वर्क पढ्दा उहाँले कुराहरू सुन्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने कुमार कार्की एउटा मलाई लाग्छ इक्जाम्पल पनि हो नेपालीहरूले चाहिँ आफ्नो बेटरमेन्टको लागि आफ्नो बेटर लाइफको लागि आफ्नो गाउँ आफ्नो थाकथुलो छोडेर परको देशमा गएर कसरी सङ्घर्ष गरेर कसरी मेहनत गरेर चाहिँ सफलता हासिल गरेको छ भन्ने कुराको चाहिँ त्यो एउटा धेरै इक्जाम्पल मध्येमा कुमार कार्कीको पनि एउटा इक्जाम्पल हुन्छ जस्तो लाग्छ किनकि उहाँहरूको बाउ बाजेहरू नेपालबाट बर्मा मात्रै जानु भएन उहाँले चाहिँ बर्माका परिस्थितिका केही चुनौतीहरू हुँदो केही राजनीतिक चुनौतीहरू हुँदो त्यो बेलामा त्यस कारण बर्मा छोडेर आफ्नो बेटरमेन्टको लागि आफ्नो जिन्दगीलाई कसरी अझ राम्रो गर्न सकिन्छ अझ कसरी बेटर गर्न सकिन्छ भनेर म बर्माबाट चाहिँ सङ्घर्ष गरेर थाइल्यान्ड आउनुभयो छिमेकी राष्ट्र र थाइल्यान्ड आउनु अघि केही हल्का सुन्दाखेरि त्यति सजिलो पनि थिएन किनकि त्यति सहज रूपमा पनि नेपालीहरू चाहिँ थाइल्यान्डमा कसो बसाइसराइ गर्न सक्नुहुन्न त्यो जहाँसम्म मलाई लाग्छ किनकि त्यहाँको राजनीतिक चुनौती इत्यादिहरूले गर्दाखेरि यो पछि पनि जङ्गलको बाटो या बाहिरको बाटो चाहिँ आउनु पर्थ्यो धेरै दिन लगाएर र त्यो सबै सङ्घर्ष गरेर छिमेकी राष्ट्र बनाएर फेरि आफ्नो लाइफलाई चाहिँ जिरोबाट स्टार्ट गरेर कसरी एउटा सफलताको चाहिँ एउटा बिन्दुमा पुग्नु भन्ने कुराको पनि एउटा ठुलो मलाई लाग्छ कि पाठ धेरै नेपालीहरूको लागि हुन्छ जो चाहिँ आफ्नो राष्ट्र छोडेर आफ्नो थाकथलो छोडेर विदेशमा गएर जिरोबाट कसरी स्टार्ट गर्ने हुन्छ र जिरोबाट स्टार्ट गरेर पनि कसरी चाहिँ मान्छेमा एउटा अपर्च्युनिटी हुन्छ एउटा दृढता छ एउटा हातमा बल छ एउटा आत्मविश्वास छ र म गर्छु भन्ने एउटा भावना छ कहीँ पनि गएर कुनै पनि राष्ट्रमा गएर जिरोबाट नेपालले स्टार्ट गर्नु पऱ्यो भने पनि एउटा सफलता हासिल गर्न सक्छ भन्ने चाहिँ एउटा प्रेरणादायक पात्र पनि मलाई लाग्छ यो पुस्तकमा खडा हुनुभएको छ कुमार कार्की जसलाई मबाट चाहिँ अगाडिको व्यक्तिले चाहिँ आफ्नो अनुभवहरू चाहिँ त्यसमा कसरी भेटोस् आफ्नो कथा त्यसमा कसरी पाओस् आफ्नो अभिव्यक्तिहरू त्यसमा कसरी प्रतिबिम्बित भएको देखोस् भन्ने नै एउटा पुस्तकको उद्देश्य हुन्छ जुन चाहिँ मलाई लाग्छ कि यो पुस्तकले चाहिँ परिवर्तन गरेको छ त्योमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ